शुक्रबार नेपाल उद्योग परिसंघले गरेको पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले आफू ऊर्जा मन्त्री भएको बेला नेपालमा हेजिङको आवश्यकता देखेर हेजिङ चाहिन्छ भन्दा चा मन्त्रीले देश बर्बाद बनायो भन्ने आरोप लागेको गुनासो गर्नुभयो उहाँले विगत लामो समयदेखि नेपालका ठूला परियोजनामा विदेशी लगानी भित्र्याउन हेजिङ आवश्यक छ भनेर नियमावली बनाउने कुरा अगाडि बढे पनि राष्ट्र बैङ्क ब्युरोक्रेसीलाई बुझाउन नसक्दा ठुलो लडाइँ लडेर अहिले मात्रै मन्त्री परिषदबाट हेजिङ सम्बन्धी नियमावली पास भएको जानकारी दिनुभयो अब हेजिङको कुरा यहाँ उठ्यो म पाँच छ वर्ष भयो ऊर्जा मन्त्री हुँदा हेजिङ आवश्यक रहेछ भन्ने मलाई महसुस भयो मलाई थाहा थिएन हेजिङ आवश्यक रहेछ भन्ने महसुस भयो हेजिङको विषय उठाएको त्यो हेजिङको कुरा अहिलेसम्म फाइनल नभएको मैले राष्ट्र ब्याङ्कलाई हेजिङको बारे बुझाउन धेरै मेहनत गरेको छु बम्बाहरू चाहिँ यहीँ हुनुहुन्छ डेपुटी गभर्नर है ब्युरोक्रेसीलाई हेजिङको बारे बुझाउन धेरै मिहिनेत गरेको छु तर बुझ्दैन हेजिङ चाहिन्छ यो देशलाई भन्दा एउटा एउटा कुनै मिडियाले के लेख्छ भने देश परि बर्बाद पार्यो फलाना मन्त्रीले हेजिङको कुरा ल्याइरहेछ भन्छ अनि कसरी गर्ने मन्त्री शर्माले नेपालमा कस्तो पूर्वाधार बनाउने भन्ने नीति नभएको पनि बताउनुभयो उहाँले सरकारसँग कुन पूर्वाधार आवश्यक छ कस्तो पर्यटन पूर्वाधार चाहिएको हो कुन विमानस्थल आवश्यक छ भन्ने लगायतका योजना नहुनु राजनीतिक समस्या भएको पनि उल्लेख गर्नुभयो इन्फ्रास्ट्रक्चरको कुरा के हो डेभलपमेन्टको के हो भन्ने कुराको एउटा स्पष्ट नीति छैन सरकार आयो त्यसको नीति अर्को सरकार आयो उसको नीति अर्को मन्त्री आयो उसको नीति भन्ने समस्या छ कुन पूर्वाधार आज हामीलाई आवश्यक हुन् यो देशमा मैले प्रयास गरेँ कतिवटा सडक आज हामीलाई यो देशमा आवश्यक छन् आइडेन्टिफाई गरौँ त्यसलाई भन्दा त्यो हुँदैन तर एउटा एउटा कतै न कतै थपिन्छ घुम्छ जान्छ अनि लगानी केमा गर्ने भन्ने समस्या आउँछ नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रले बैङ्कहरूमा तरलता अभाव नभएको बताउनु भएको छ उहाँले विदेशी राष्ट्रको समेत प्रतिनिधित्व भएको सम्मेलनमा बारम्बार तरलताको चाप रहेको भन्दा बाहिर राम्रो सन्देश नजाने पनि उल्लेख गर्नुभयो जुन हन्ड्रेड पर्सेन्ट अफ कोर क्यापिटल तपाईँले लिन सक्नुहुन्छ बोन जारी गरेर अहिले आजको मितिमा एक सय तिस अर्बको ब्याङ्क वित्तीय संस्थाहरूको जुन बोन्ड जारी गर्नुभएको छ पाँच सय उन्चालिस अडतिस पाँच सय अडतिस अरबको यहाँहरूले बोन जारी गर्न सक्ने व्यवस्था गरेको छ र रिमेनिङ पाँच सय आठ अर्बको क्यापासिटी हामीसँग छ र त्यो जारी गर्यो भने मलाई लाग्दैछ केही हदसम्म हामी यो जान लङ टर्म मिसम्याचको लागि नेपाल स एसोसिएसनका अध्यक्ष अनिल उपाध्यायले सरकारका तीनवटा बैङ्कले पूर्वाधार निर्माणमा वैदेशिक लगानी ल्याएर तत्काल सहयोग गर्न सक्ने बताउनुभयो उहाँले सरकारी बैङ्क भएकोले बैङ्क ग्यारेन्टी सरकार बस्ने र कन्ट्री रेटिङ पनि गर्नु नपर्ने बताउनुभयो हामीले अर्थ मन्त्रालयमा एउटा समन्वयकारी टिम बनाउन सक्यो र कसले कसले इसिबी ल्याउन सक्छ कसले कसले पैसा ल्याउन सक्छ किनभने यहाँ अलिकति के हुन्छ भने अब त्यो कमिसनहरू कुराहरू लिगली राष्ट्र ब्याङ्कले दिएको छ त्यो कमिसन लिगल हो कि होइन अब त्यो प्रश्न पारिदिएर ट्रान्सपरेन्ट मोडलमा गभर्नेन्स मोडलमा हामीले काम गर्न सक्यो भने अब सरकारमा बस्ने चाहिँ इकाइका प्रतिनिधित्व बोर्डमा आउनुहुन्छ उहाँहरूले त्यो जिम्मेवारीभित्र बसेर तपाईँहरूले ल्याउनु पऱ्यो भने मलाई लाग्छ यसले एउटा गाठो फुकाउने ठाउँ चाहिँ हामीले बनाउन सक्छौँ जस्तो लाग्छ अध्यक्ष उपाध्यायले विदेशी लगानी ल्याउनको लागि बैङ्कको प्रमुख कार्यकारी अधिकृतको मात्रै जिम्मेवारी नभएको बताउनुभयो अध्यक्ष उपाध्यायले विदेशी लगानी ल्याउनको लागि बैङ्क व्यवस्थापनको पनि सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट